राजनीतिमा नयाँ मानक हामीले कायम गऱ्यौँ, नयाँ काम गरेर हामीले सपोषी ठाडो पार्ने काम गऱ्यौँ। अहिले पनि यो चुनावको सिलसिलामा जसरी स्थानीय तहको चुनावमा हामीले मिलेर गयौँ, कहीँ मिल्यौँ कहीँ मिलेनौँ, यसपटक पनि के ठाउँमा जस्तो अवस्था बनेको छ त बनेको भए तापनि मिलेका ठाउँमा मिलेर हामी हिँडेका छौँ। रौतहटको निर्वाचन क्षेत्र एक एउटा राम्रो उदाहरणको रूपमा आएको छ। यहाँ मन लाग्दछ राजनीतिक दलहरूको सबैबाट साझा उम्मेदवारको रूपमा म आफूलाई भन्दछौँ, चाहे अहिले गठबन्धन दलमा सामेल हुनुहोस् या गठबन्धनभन्दा बाहिर रहनुहोस्, जति स्वतन्त्र हुनुहुन्छ, अन्य दलहरू हुनुहुन्छ, आम जनसमुदायहरू हुनुहुन्छ, सबैको माया, सबैको प्रेम, सबैको सद्भावना मैले प्राप्त गरेको छु भन्ने त्यही ढङ्गले ठानेको छु। त्यसै आधारमा आचार संहिताको पालना गरेर निकै ठुलो जुलुसको घरको नल्याएर 25 जनाको सङ्ख्यामा मात्रै मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखेर हामी निर्वाचन आएका छौँ, हामीले मनोनयन गरेका छौँ। अब हाम्रो प्रदेश सभाका सदस्यहरू जो हामी सँगसँगै अहिले चुनावको अभियानमा जाँदै हुनुहुन्छ, र म माथि सभा एक नम्बर सभामा उम्मेदवार रहेको छु। अब यसपटक चाहिँ के भयो भन्दाखेरि सिर्फ एउटा निर्वाचन क्षेत्रमा उच्च पाइने अवस्था बन्यो, एउटा उठ्न पाइने अवस्था भएपछि म बडो अप्ठ्यारो भन्दैन। एकातर्फ काठमाडौँले तानिरहेको छ एउटा हात, अर्को रौतहटले तानिरहेको छ अर्को हात, अनि म कता जाउँ, यता जाउँ कि उता जाउँ, जन्मधरतीले मलाई थाहा नै हो।